कस्तो कमर हो कति ठुलो सुरुवाल Yo, what's up, guys? It's me, Dorzitam. Panain Nissan Tamang. Welcome to my vlog, man. Just mini vlog. आज चाहिँ पैसा चढ्न गएको पसँग पैसै छैन अर्को ल्याङ भयो त्यही त हो त्यही हो गाइस अहिले चाहिँ म अब म घर जान्छु यस्तो छ यार आजको भ्यू डेन्जर छ ल हालु भन्दिम दाइ ल नमस्ते म त आएँ फेरि पनि के गर्ने होला एकछिन मबाट यहाँ भित्र चाहिँ लाएर अब रेडी भएर आउँछ है त A few moments later. कति ठुलो सुरुवाल लगभग अब रेडी भएको अवस्था अब यहाँनिर चाहिँ एउटा टोपी एउटा चोसा अनि यहाँनिर टिका त्यति भइसकेपछि काटी कुटी आइन्छ तर जुङ्गा त छैन जुङ्गा भइडी बनाउँदैछु नि मैले गर्मी रहेछ ठाउँमा